नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो चिर परिचित अनुहार। उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ बालिका खड्का। बालिकाजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। बालिकाजी, अहिले तपाईँ के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले अध्ययन अध्यापनमै व्यस्त छु। मेरो चाहिँ यो डिग्री क्लियर हुन लागेको छ, अहिले थेसिस गरिरहेको छु मैले। अब दुई चार दिन भयो म यतातिर व्यस्त छु। बालिकाजी, तपाईँको समस्याहरू मिडियाहरूमा पनि आइरहेको थियो, होइन? धेरै अब तपाईँ एउटा चाहिँ एक किसिमको चाहिँ कन्ट्रोभर्सीमा पनि आइरहेको हुन्छ। यत्रो समस्याहरूको बावजुद पनि तपाईँले अध्ययनलाई अगाडि बढाइरहनु भएको छ। हजुर, म एकदमै पहिल्यैदेखि अध्ययन भनेपछि चाहिँ मेरो त्यो चाहिँ नि प्राथमिकताभित्र पर्छ, होइन? मैले जस्तो सुकै समस्याहरू आए पनि, समस्याहरू मैले धेरै झेलेँ सङ्घर्ष गर्ने क्रममा, तर मैले अध्ययनलाई चाहिँ कहिले पनि छोडेन, एकदम कन्टिन्युटी दिएँ अध्ययन चाहिँ। मैले हरेक बाधा व्यवधानहरू आएँ मलाई, होइन, समस्याहरू आएँ, तर मैले अध्ययन भन्ने कुरा चाहिँ कहिले पनि मैले छोडिनँ। ए, अहिले तपाईँले चाहिँ डिग्री गर्थ्यो, डिग्रीको थेसिस गर्दै हुनुहुन्छ? थेसिस गरे, अब क्लियर नै भयो भनौँ न, अब थेसिस गरिसकेपछि सक्यो, डिग्री क्लियर भयो। अहिले हजुरले थेसिस केमा? पोलिटिकल साइन्स। पोलिटिकल साइन्समा। भनेपछि तपाईँ राजनीतिकै भएको कारणले पोलिटिकल? पोलिटिकलले, एकदमै। बालिका चाहिँ यो तपाईँले, तपाईँ राजनीतिज्ञ र यो पोलिटिकल साइन्सले चाहिँ तपाईँलाई कस्तो किसिमको चाहिँ आइडियाहरू दिँदो रहेछ? कस्तो भन्नुहुन्छ भने, अब पोलिटिकल मान्छेहरूलाई चाहिँ यसले खालको ऊर्जा प्रदान गर्छ, हेर्नुहोस्, होइन? पोलिटिकल किताब पढेपछि मान्छे छुट्टै खालको बन्छ, क्रान्तिकारी बन्छ, अनि त्यहाँ धेरै कुराहरू बुझिन्छ। त्यो रेफरेन्सको लागि चाहिँ सपोर्ट हुन्छ, तपाईँ रेफरेन्स दिनको लागि अथवा चाहिँ तपाईँको विश्वको पोलिटिकल? एकदम एकदम, त्यहाँ धेरै कुराहरू हुन्छ पोलिटिक्समा, त्यहाँ पोलिटिकल किताबमा। यति म त्यो पोलिटिकल साइन्स लिएर पढिसकेपछि धेरै परिवर्तन भयो अझ के। कसरी? त्यो किताब पढिसकेपछि म, किनकि क्रान्तिकारी ऊर्जा आउँछ, क्रान्तिकारी ऊर्जा आउँछ, होइन? अनि त्यस पछाडि देशका विभिन्न खालका चाहिँ घटनाक्रमहरू बुझिन्छ, देश विदेशदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय, अनि त्यस पछाडि प्रशासनिक कुराहरू बुझिन्छ, हरेक कुरा बुझिन्छ, सिस्टमको कुराहरू, सिस्टमका कुराहरू बुझिन्छ, राजनीतिक सिस्टम बुझिन्छ, त्यहाँबाट नीति नियम बुझिन्छ। त्यस्तो विश्वका राजनीतिज्ञहरूमध्ये मलाई धेरै नै नेताहरू मन पर्यो विश्वका, होइन? अब एउटा त हाम्रै कम्युनिस्टको नेता सी जिनपिङको चाहिँ नि विचारहरू मलाई असाध्यै मन परे, उहाँका सङ्घर्षका जीवनहरू मलाई असाध्यै मन परे, होइन? अनि त्यस पछाडि चाहिँ नि जस्तो अब गान्धीको जीवन पनि मलाई धेरै मन पर्यो, अनि अब नेल्सन मण्डेलादेखि लिएर अब्राहम लिङ्कनदेखि लिएर धेरै नेताहरू चाहिँ नि मैले चाहिँ नि एकदम चाहिँ नि त्यो मेरो जीवनको पनि एक खालको ऊर्जा बनेर, शक्ति बनेर चाहिँ नि आउनुभयो, किनकि उहाँहरूको चाहिँ नि जीवनी पढ्दाखेरि। हजुर, अब कहिले सक्छ तपाईँको चाहिँ यो थेसिस? लगभग सकिन्छ एक दुई महिनाभित्रै। हजुर, त्यसपछि तपाईँ नेक्स्ट के गर्न चाहनुहुन्छ? त्यसपछि नेक्स्ट म राजनीतिमै रहन्छु, अध्ययन त अब मैले अथाह गर्नुपर्छ, अब हाम्रो राजनीतिभित्र हेर्नुहोस्, होइन? अध्ययनमा धेरै जसो रहन्छु, त्यसपछि राजनीति घटनाक्रमहरू कसरी कसरी विकसित हुँदै जान्छन् त्यतै त्यतै व्यस्तता पाइन्छ। कामहरू गर्नुभएको छ कि कसरी चाहिँ चलिरहेको छ तपाईँको जीवन? अब म काम गर्दै गर्दै आएको एउटा चाहिँ सशक्त कार्यकर्ता हो, म सुरुवातीदेखि नै काम गरेँ। मैले 7 वर्ष स्कुल टिचिङ पनि गरेको छु, हेर्नुहोस्। मैले चाहिँ नि तल गाउँदेखि नै गरेको, मैले सङ्घर्ष पार्टीमा कलेजदेखि नै गरेको, हेर्नुहोस्, स्कुलदेखि नै गरेको मैले, होइन? बाल्यकालदेखि गरेको पोलिटिक्स हो मेरो। अनि त्यस पछाडि सङ्घर्षकै दौडानहरूमा जताजता चाहिँ नि कसरी कसरी चाहिँ जीवन निर्वाह गर्न सकिन्छ त्यही त्यही अनुसार चाहिँ मैले गरिरहेको छु, अगाडि बढिरहेको छु। अनि तपाईँ कसरी चाहिँ अहिले आर्थिक ब्यालेन्सलाई कसरी चाहिँ मेन्टेन गर्नुभएको छ बालिका? अहिले त साथ सहयोग साथीभाइबाट। अनि तपाईँ अहिले काम जब गर्नुभएको छैन? अब जब त अब म एउटा लिडर हो,
केन्द्रीय लेभलको लिडर हो, जताभावी हात हालेर जब गरिहाल्नु पनि मिल्दैन, त्यो चाहिँ अलिकति अप्ठ्यारो छ है। पोलिटिकलमा लागिसकेपछि, पोलिटिकलमा लागिसकेपछि अब म के त नितान्त त्यही फिल्ड हुनु पऱ्यो, जागिरकै फिल्ड हुनु पऱ्यो, व्यापार व्यवसायकै फिल्ड हुनु पऱ्यो होइन। अब हामी होल टाइम मोर कार्यकर्ता र अनि एउटा लेभल बनाइसकेपछि राजनीति काम गर्ने कि अरू काम गर्ने भयो, त्यो हुँदो रहेछ। एउटा कलाकारहरू अब जो कलाकार हुन्छ नि उहाँहरू कलाकार भइसकेपछि चर्चित भइसकेपछि अब त्यो सधैँभरि चलिराख्दैन, त्यसपछि अब अब भन्छ नि आर्थिक सङ्कट पर्दाखेरि उहाँलाई जब गर्दा पनि गाह्रो हुँदो रहेछ। यो पोलिटिकलमा पनि सबैको लाइफ त्यही हो, सबैको एउटा आफ्नो लक्ष्य एकतिर हुन्छ अनि बिचमा आर्थिक सङ्कटहरू आइपरेको हुन्छ होइन। अनि परिसकेपछि त्यहाँ त अब टिम हुन्छ, त्यो टिमले सबैलाई त्यही समस्या न हो होइन, कम्युनिस्टभित्र त आखिर फेरि। अनि त्यसरी नलाग्दा पनि राजनीति हुँदैन, जनताको काम गर्ने हो राजनीति भनेको। अनि जाहिर भएर त जनता काम हुँदैन, आफ्नो जीवन निर्वाह होला होइन, आफ्नो जीवन निर्वाह गर्नको लागि जागिरमा जाने हो, व्यापार व्यवसायमा जाने हो, जनताको काम गर्नको लागि त खुलेआम निस्फिक्री चाहिँ नि भएर स्वतन्त्र भएर काम गर्ने हो पोलिटिसियन सामाजिक मान्छेले हेर्नुहोस् होइन। अनि त्यो भएको कारणले असहज जिन्दगी त हुन्छ, आर्थिक रूपमा सङ्कट त पर्छ, तर त्यो व्यवधानलाई आफूले अलि थ्याक्नै सक्नुपर्छ, थ्याक्नै पर्छ। अनि हजुरले काम जब पायो भने गर्नुहुन्छ गर्नुहुन्न? अब जब गर्ने मेरो समय होइन अबको, म त नितान्त नेतृत्व सम्हाल्ने लिडर हो म त अब चाहिँ, अब के पहिल्यैदेखि हो, तर बिचमा यो आएर गान्डाङ गुन्डुङ एउटा चाहिँ नि त्यो अबुझ मान्छे फेला पऱ्यो नि त मेरो जिन्दगीमा, अबुझ नै हो क्या सारा, एउटा चाहिँ नि संसारको समस्या बुझ्ने अनि म एउटा महिलामाथि चाहिँ समस्यामाथि समस्या थुपारिदिएर पीडा दिएर एक खालको समाजमा नराम्रो बनाइदिएर त्यस्तो गर्नु भनेको त ऊ गतिलो मान्छे त हुँदै होइन के, ऊ मान्छेको भाँडै होइन के, यो यस्तो मान्छे मलाई यति इरिटेट लाग्छ अहिले मलाई सम्झिँदाखेरि। निर्दोष मान्छे म, अनावश्यक अनाहकको बेकम्बा बेकुफ समाजको चाहिँ नि यो कलङ्कित मान्छेसँग म कसरी यो मान्छे आयो आयो जोडियो जोडियो, उसको कारणले मैले 7 वर्ष नमिठो नराम्रो जिन्दगी भोगेँ मैले। त्योभन्दा अगाडि त मैले झनै चरम सङ्घर्षमै थिएँ होइन, त्योभन्दा अगाडिको जिन्दगी पनि मेरो एकदम सङ्घर्षशील बनेर आएको, तर 7 वर्ष उसले यस्तो नमिठो तरिकाले खाइदियो मेरो, किनकि टर्चर दिएपछि टर्चरको अर्कै हुन्छ नि त, टर्चर दिइसकेपछि उसले मलाई टर्चरै दिएर टर्चरै दिएर टर्चरै दिएर टर्चरै दिएर चाहिँ नि त्यो गर्न खोजेको रहेछ, तर अब म उम्किसकेँ, त्योबाट मुक्ति पाइसकेँ मैले, त्यो मैले मनमा त गढिन्छ तर मैले त्यो ठिकै छ, एउटा मेरो इगो हो त्यो, अब उसँगको मेरो सहकारी उसँगको मिलाप मेल मिलन भन्ने हुँदैन कि, उसको त्यो गलत क्रियाकलाप र गलत कार्यले गर्दाखेरि। बालिकाजी हजुरले चाहिँ उसको भन्दाखेरि अहिले शेरधन कमरेडको के हाम्रो जनता हाम्रो चाहिँ व्यवस्था नबुझ्ने भएको हुनाले हजुर उसले दुःख दिएको कारणले 7 वर्ष त्यो खालको चपेटामा भुमरीमा परेँ होइन। अब ऊ अबुझ मान्छे रहेछ, बुझ्ने मान्छेले त्यस्तो गर्नु, त्यसमा पनि केटा मान्छे अनि त्यसमा पनि म महिलाको सङ्घर्ष भन्नु न, त्यो किन बिथोल दिएको, के बिगार्दै थिएँ मैले उसले, उसको कसको के बिगारेको थिएँ, अनि त्यस्तो मान्छे आएर समस्या नबुझ्ने अनि समस्यामाथि समस्या बनाइदिने, बेइज्जती गरिदिने, बदनामी गरिदिने, यो सम्झिन लायकको मान्छै छैन क्या, नाम लिन मान्छे लायकको मान्छै रहन्छ क्या, अनि कसरी त्यो साध्य हुन्छ। तर उसँग मेरो जिन्दगीमा सहकार्य पनि हुँदैन, मेलमिलाप केही पनि हुँदैन, तर मेरो राजनीति सशक्त ढङ्गले अगाडि जान्छ। ऊ मात्रै छैन नि त यो पार्टीभित्र, ऊ मात्रै नेता होइन नि त यो पार्टीभित्र, तर ऊ यस्तो खालको अबुझ नेता चाहिँ अरू चाहिँ हुनुहुन्न के। बालिकाजी यो तपाईँको जीवनमा एक किसिमको यो इन्सिडेन्ट भयो, घटना भयो हजुर, सायद यो भावीको लेखा लेखान त केही होइन, उसको नियति लादिएको लेखान त होइन के, लेखान त मान्छे कतिसम्म कति भेटिन्छ भेटिन्छ, खोइ कस अरूको नियत छैन नि त, त्यो भावीको लेखान त भन्नु मिल्दैन, उसको गलत नियति हो, उसको आपराधिक कुकर्म हो, म माथि लाद्यो, मेरो उन्नति प्रगति देख्न चाहेन, मेरो व्यक्तित्व देख्न चाहेन, मैले पढे लेखेको म राम्रो भएको म असल भएको म नेता बनेको उसले हेर्न चाहेन देख्न चाहेन होइन, मेरो लेभल चाहिँ नि एउटा हाइट वेट चाहिँ बनेको उसले देख्न पाएन, ए यही न हो देख्न सकेन, उसले चाहिँ नि एउटा चाहिँ नि ईर्ष्या राख्यो डाहा गर्यो,
अनि बिगारो यति मात्रै हो क्या अरू केही होइन तर उसले मलाई बनाएको नि होइन उसले बाटो देखाइदिएको नि होइन बिचमा आएर चाहिँ नि एउटा व्यक्तित्व बनिसकेको केटी देख्यो उसको मनमा जलन भयो बिगार्यो त्यति हो के अरू केही होइन भाविको लेखान त पनि यो होइन केही पनि होइन ऊ भाविको लेखान त भए त प्रेम गर्थ्यो नि त बिचमा अनि ट्रेजेडी भयो भन्न सकिन्छ नि होइन ऊ त अपराधी हो क्या क्रिमिनल हो क्या बलात्कारी हो क्या अनि नियति हो उसको बलात्कार गर्ने केटी बिगार्ने केटी खेलाउने नचाउने अहिलेको देख्नु भएन कठपुतली 35 वर्ष कान्छोलाई श्रीमती भनिन्छ त्यो अनमेल विवाहलाई श्रीमती भन्न सुहाउँछ श्रीमती भनेर लगभग 10 वर्षको फरक हुनसक्छ एउटै उमेरको हुनसक्छ तर त्यो 35 वर्ष फरकको श्रीमती हुँदैन खेलाउना हो के त्यो उनीहरूको नि त दिगो लाइफ बन्द हुँदैन नि त त्यो देखिन्छ नि त भोलि त्यस्तो हो कि तपाईँको 7 वर्ष खाइदियो गएकोमा अथवा त्यसलाई त्यो 7 वर्ष तपाईँको क्यारियर डेभलपमेन्ट गर्ने तपाईँको जीवन व्यवस्थापन गर्ने विवाहमा वैवाहिक जीवनमा कोहीसँग बाँधिसकेको हुन्थेँ बालबच्चा हुर्काएको हुन्थेँ पढाइ लेखाइ अहिले मैले पिएचडी गरिसकेको हुन्थेँ यसको कारणले गर्दाखेरि यति क्रिमिनल माइन्डको रहेछ यसलाई भलो कहिले जीवनमा हुँदैन हेर्नु होला यो पापीलाई त हेर्नु न तर धेरै नेताले चाहिँ नि यसको चाहिँ नि बुझे के कस्तो क्रिमिनल माइन्डको रहेछ एउटा भर्खरको उदाउँदै गरेको केटीलाई चाहिँ लालसाना बोकाइदियो दुःख दियो गरेर खाँदै गरेको पार्टीमा सशक्त चाहिँ युवा क्षमता विकास गरेको सशक्त उदाइसकेको चाहिँ एउटा उदाहरणै समाजको राम्रो एउटा चाहिँ उदाहरणै महिला नेतृत्व तय भइसकेको महिलालाई ए तालना बेतलको उर्को उसको ईर्ष्याले बिगारिदियो उसलाई जलन भएर बिगारिदियो भन्ने खालको त सबै आम तमाम नेता कार्यकर्ताले बुझ्नु भयो नि त प्रष्टसँग तपाईँको जीवन तबाह डिजास्टर गरिदियो भन्ने तपाईँलाई महसुस भयो मलाई एकदमै त्यो दुःख लाग्छ उसले त्यसो गरेको देख्दाखेरि जीवन त मेरो लागि जीवनभरिको त्यो गढिराख्छ कि उसको अपराध उसले गरेको अपराध चाहिँ मेरो मन मस्तिष्कमा गढिराखेको हुन्छ क्या तर उसँग मेरो दिल कहिले खुल्दैन नि त अब खुल्दैन तपाईँले यो भोग्नुभएको भोगेको हजुर तर उसको कारणले मेरो लाइफ चाहिँ नि अबको दिनहरूमा एक स्टेप चाहिँ कहीँ केही भयो भने त्यसपछि के गर्नुपर्छ थाहा हुन्छ क्या तर मेरो रान्तिक जीवनमा उसले कहीँ धक्का लाउनु पाउँदैन यस्तो तपाईँलाई राजनीतिक हजुर लेभलमा तपाईँलाई साथ छ तपाईँको पार्टीहरूको मलाई साथ छ उसको बाहेक साथ छ एक किसिमको तपाईँको जीवन एक किसिम तबाह गर्दै गरियो भनेर पनि भन्नुभयो होइन हजुर अब वास्तवमा जीवनमा समस्या मानिसहरूको आफ्नो प्रकृतिको छ है आफ्नो तरिकाको छ होइन त्यसलाई चाहिँ एक किसिमले पेसिमिस्ट एउटा चाहिँ निराशावादी हुने भने त्यहाँ धेरै कारणहरू हुनसक्ला होइन तर अब यो निराशावादी यो पेसिमिस्ट होइन कुराहरूलाई चाहिँ मनमा राखेर दिमागमा खेलाइराख्यो भने यसले चाहिँ खेलाएको होइन नि दिमागमा चाहने पनि होइन मलाई त सबै ब्लक हान्दियो नि त उसले ब्लक हानेर पुरै चाहिने जाने बस्ने ठाउँ जागिर खोजिदिने के गरेको क्या एउटा महिलाले खाँदै गरेको जागिर खोज्नुहुन्छ उसले बलात्कार गरेर के गरेको क्या मैले त ऊ माथि त केही गरेको छैन नि त उसको जीवनमा त कहीँ धक्का केही पनि लगाइदिएको छैन क्या अनि त्यस पछाडि कोठामा बस्यो नि कोठामा चाबी लाउनुहुन्छ अनि जाने ठाउँ बस्ने ठाउँ कहीँ पनि नराखेर ए अनाथालयको बास बस्न पठाउनुहुन्छ अनि हालेको मुद्दा जबरजस्ती फिर्ता गराउनुहुन्छ समस्यामाथि समस्या थुपारिदिनुहुन्छ अनि आफ्नो केस ल उसको र मेरो ल उसको राम्रो मनस्थिति थियो भने उसले त मलाई सहज वातावरण बनाउने हो नि त असहज कष्टपूर्ण वातावरण बनाउने हो त ऊ त ए लैबरी तालमा त्यो कठपुतलीसँग ए त्यस्तो नाची बसेर रहेछ फसिबसेर रहेछ पछि मलाई त लाग्यो यसले मलाई यत्रो दुःख चाहिँ के खोज्न दिन्छ श्रीमती यदि हो म उसको भनेदेखि त सहज वातावरण सिर्जना गर्नुपर्ने होला मेरो लागि राम्रो गर्नुपर्ने होला मेरो लागि अथवा भेटघाटको यो मुद्दा मामलोमा लाने होइन होला भेटघाटको वातावरण बनाउने होला उसले मेरो लागि यत्रो नेता गणहरू हुनुहुन्छ किन मेरो जीवनमा असहज मात्रै निकाल्छ मलाई त माया गर्नुपर्ने होला सम्झाउनु पर्ने होला ऊ मेरो असल श्रीमान बन्न सक्
सक्थ्यो भने अथवा साथी बन्न सक्थ्यो भने अथवा मेरो नेता बन्न सक्थ्यो भने होइन अनि घटनाक्रम चाहिँ बनाइदिने अनि जिन्दगीमा अप्ठ्यारै अप्ठ्यारो बनाइदिने अनि मलाई कठघरामा पारिराख्ने अनि पुलिस चौकीको बास बस्नुपर्ने पुलिस पनि हैरानै हुने बिचराहरू होइन जान ठाउँ नभएपछि के गर्नु उहाँहरूले पनि अनि कति दिन चार रात त यो सडक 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 गल्ली गल्ली हिँड्दै काठमाडौँ भनेपछि त्यो छोड्दिनँ यसका त एक पाइलामा त्यो चाहिँ नि सम्झिने ठाउँ छैन क्या यसले माया गरेको भनेर सम्झिने ठाउँै छैन कि त्यति चुत्तो त्यति अपराधी अनि म त्यस्तो त्यस्तो बनाउने अनि ऊ कलिला केटीसँग मौजमस्ती गरेर बस्दो रहेछ त अनि त्यो कै लाग्छ भन्नु न उसको त त्यो क्रिमिनल माइन्डको त कुरै छोड्दैन त्यति अपराधी म पनि त भर्खरको केटी हो नि मलाई पनि त म कति रोएँ होला त म भन्नु त कति रोएँ होला कस्तो थिएँ अहिले पो अलि भएको म कस्तो थिएँ उसको कारणले गर्दाखेरि कति के भएको छ मलाई थाहा छ जिन्दगीमा होइन कमजोर भएको छु के भएको छ के भएको छ सात वर्ष उसको पिरोलोमा हिँड्नु भनेको उसले पिरोलो पारिदिनु भनेको उसले डिसिजन गरेर चाहिँ नि केस फाइनलमा नल्याइदिनु भनेको अनि उसै पन्छ्यो नि त पछाडि भनेर त फाइनल गर्यो त गरेन नि त आफ्नो हिसाबले दबावै दबावमा मलाई कस्तो गरेर अनि उसले रवैया देखायो त देखियो त समाजको हालत त तर समाजले चाहिँ के देख्यो भन्नुहुन्छ के हेर्दो रहेछ समाजले चाहिँ भन्नुहुन्छ नि यथार्थ नबुझिदिने अनि पावर पहुँच बाहिरको छर्लङ्ग जे छ त्यो मात्रै हेर्दो रहेछ अनि एउटा महिलाको पीडित भयो होला दुःख होला उसको जीवनमा चाहिँ घटनाक्रमहरू एकदम चाहिँ नि विकराल थियो होला दुःख र दर्दमा चाहिँ नि उसले पारिदियो होला यो खालको चाहिँ नहेर्ने रहेछ समाजका मान्छेहरूले होइन तर बिस्तारै बुझ्नुहुन्छ होला त्यो समाजको समाजमा नि उसले आँखामा छारो हालेर केस बनाइदियो नि त मलाई पूर्ण रूपले नराम्रो बनाउने ऊ राम्रो भनेर निस्किने भन्ने हिसाबले समाजका मान्छेलाई नै आँखामा छारो हालेर उसले केस बनाइदियो क्या त्यो हजुर अब तपाईँले यो तितो अनुभवहरूलाई होइन जीवनको एउटा चाहिँ एउटा सपना सम्झेर एउटा ब्याड ड्रिम सम्झेर एउटा चाहिँ खराब सपना सम्झेर होइन मैले चाहिँ जे भोगेँ होइन त्यो एउटा खराब सपना थियो भनेर अब चाहिँ जीवनमा तपाईँले चाहिँ केही गर्ने लक्ष्य लिएर अहिले राजनीतिकमा पनि तपाईँले चाहिँ एउटा मोटिभेसन अथवा चाहिँ होइन एउटा आफैभित्र ऊर्जा लिएर चाहिँ अगाडि बढिरहेको स्थिति हो तपाईँको हजुर एकदमै किनभने म बाल्यकालदेखि राजनीति गरेँ होइन अनि मैले समाज धेरै बुझेको छु समाजको यथार्थपरक घटनाक्रमहरू बुझेको छु समाजका दुःखदायी घटनाक्रमहरूलाई मैले राम्रोसँग निहालेको छु होइन म रवैयामा मात्रै रमाउने खालको परिनँ किनकि यथार्थसँग रमाउने मान्छे परेँ समाजको घटना परिस्थिति के छ समाजका मान्छेहरू कस्तो अवस्थामा छन् उनीहरूको जीवन के हो अनि त्यस पछाडि हामी कस्तो समाजमा छौँ हाम्रो देशको परिस्थिति कालखण्ड के छ यो हिसाब यसलाई अवलोकन गराए हुन्छु म रमाउँदिनै भन्ने त होइन तर म राजनीतिक मान्छे भएको कारणले गर्दा भोलि म जनताको मान्छे हुनुपर्ने कारणले गर्दाखेरि म त्यो कुराहरूलाई मध्यनजर गर्छु म चाहिँ अनावश्यक ढङ्गको ताल तलाइया रवैया शेरधन नेता हो त नि तर उसको के रहेछ मानसिकता भनेको चाहिँ नि एकदम फुर्केउली पाराको रहेछ के पुतली नाच्या जस्तो पाराको रहेछ के उसको चाहिँ आकाशमा उसै हुर्ते आमाको गर्वमा त म त बासै बसेको छैन नि आमाको गर्वबाट त म जन्मेकै होइन नि म त उसै आकाशैबाट झरे हो नि कहाँ मैले दुःख सङ्घर्ष गरेर हिजो कहाँ म त्यस्तो हो र कहाँ म चाहिँ गरिब बाउको छोरो हो र म त राजा छोरो हो नि भन्ने खालको मानसिकता उसको देखियो अहिले तर हामी त त्यस्तो होइन कम्युनिस्ट त त्यस्तो होइन कम्युनिस्ट त कुनै पनि राजा छोराछोरी होइनन् होइन र भोलि चाहिँ नि कम्युनिस्टकै छोराछोरी किन नहुन् भोलि चाहिँ नि प्रधानमन्त्री केपी ओलीकै छोराछोरी किन नहोस् नहुन् के अरे प्रचण्डकै छोराछोरी किन नहुन् तर कम्युनिस्टले त पाठ सिक्दैन नि त कम्युनिस्ट भनेको धरातल कहाँ हो जनता हो कम्युनिस्ट भने कहाँ जानुपर्छ श्रमजीवी सर्वहारासँग जानुपर्छ यो बुझ्छ नि त कम्युनिस्टहरूले त पैसा भए पनि धन सम्पत्ति भए पनि नभए पनि तर उसको त देखेन ऊ एकदमै केटाकेटीपनको मान्छे रहेछ कि उसले सारा सबै बिर्सियो क्या सबै बिर्सिरहेछ नि त सबै बिर्सिरहेछ क्या ताल तलाइयामा नाच्या छ अनि त्यो धन सम्पत्ति हुन्छ मान्छेको नहुने होइन
सही ठाउँमा सही सदुपयोग गर्नु पर्यो हैन सबै मान्छे कहाँ गरिब छ नि छैन नि तर मान्छेले सही ठाउँमा सदुपयोग गरेको छ नि त देखा त्यो कुनै गरिबले खाना पाएको छैन लाउन पाएको छैन यी रत्न पार्कका चाहिँ नि उसमा हेरौँ न कस्तो छ मान्छेको हालत होइन ए सडक सडकमा चाहिँ नि भोकै नाङ्गै तिर्खै सुतेका छन् अपाङ्ग अपाङ्ग अपाङ्गहरूको चाहिँ त्यहाँ बेहालत छ उपचार पाइरहेका छैनन् होइन अनि त्यो थोरै सहयोग लगाएर बरु पेट भरिदिनु नि तिनीहरूको क्या हुने मान्छेले त शेरदनले त अथवा अरू कुनैले त्यो खालको गर्ने चाहनेहरूले होइन दुखीको घाउमा मलमपट्टी लाउने हो दुखीको आत्मामा चाहिँ नि शीतलता प्रदान गरिदिने हो तर देखाएर कसलाई देखाउने के त्यो देखाउने चाहिँ कसलाई के त्यो को खुसी हुने त उसले चाहिँ नि त्यो देखाएको रवैयामा को खुसी हुने लाउने खाने भने त सिम्पल कुरा हुने के त्यो होइन सिम्पल चाहिने पोसाकमा हिँड्दा पनि त लाकै हो त होइन अनि सिम्पल घरमा बनाएर खाएको भात र होटलमा बनाएर खाए पनि आखिर भातै हो त होइन धनीले खाने पनि भातै हो गरिबले खाने पनि भातै हो अमेरिकामा बस्ने मान्छेले खाने पनि जमिनमै फल्या खाने हो नेपालमा बस्नेले खाने पनि जमिनमै फल्या खाने हो नि त आखिर जाँदा जिजे भए पनि यो सारा कुरा बिर्सिनुहुन्न क्या आकाश आकाशमा नाच्ने होइन क्या मान्छे धरातलमा नाच्ने हो धरातल बिर्सिनु हुँदैन शेरधन चाहिँ मुख्यमन्त्री त्यो आफ्नो जिल्ला गएको खासै थाहा पनि छैन मलाई आफ्नो जिल्ला जाँदैन ऊ त्यो भोलि चाहिँ नि अब पैसा कमायो होला यही बलमा म चुनाव जित्छु भन्ने होला सधैँ जनताले त्यो त द गर्दैनन् होइन उसको कोही केटाकेटी पनि हेर्छन् नेता हो कि केटाकेटी भन्ने यसलाई बुढा केटाकेटी भन्ने हेर्छन् अब यसले त ए भर्खरै कठपुतली नचाहिने हामीले नि यसै कठपुतली जस्तो ब्यायो नि त भन्छन् यो आकाशमा चाहिने ए हेलिकप्टर चाहिने कुदाउने ससुराली पायो यसले हामी नि आकाशकै हेलिकप्टरै चाहिने चढ्ने खोज्नुपर्छ भन्छन् त सबै पुरुषले भन्दैनन् क्या विद्वान पुरुषहरू छन् समाजमा असल पुरुषहरू छन् समाजमा चारित्रिक हिसाबले चाहिने राम्रा पुरुषहरू छन् समाजमा ऊ त एक हिसाबले बलात्कारी कहल लिएको छ एउटा चाहिँ नि महिलामाथि चाहिँ नि यौन काण्ड हिराएको छ अनि त्यस पछाडि चाहिँ नि ए त्यो कठपुतली भर्खर कि सानी बचारी बिहा गरेर छ होइन अनि त्यस पछाडि चाहिँ नि ससुराली जाँदा हेलिकप्टर आदि इत्यादि के यो गरे त्यो गरे भने छ त्यो ढाँट्ने छोप्ने ठाउँ पनि राख्दैन जान्दैन केही भनेपछि त ऊ त केही न केही त्यहाँभित्र त भ्रष्टाचार होला के होला कसो होला होइन छ नि त उसका त धेरै कुराहरू त गतिलो मान्छे होइन अगतिलो निच कुहिएको एकदमै चाहिँ नि गैर जिम्मेवार मान्छे चाहिँ मेरो प्रगतिमाथि उन्नतिमाथि धावक बन्न आयो केही समय खाइदियो ठिकै छ म मेन्टेन गरेर अगाडि बढ्छु अब चाहिँ तपाईँ हजुर यो जीवनको तितो यथार्थलाई हजुर तितो यथार्थ पनि के भनौँ तितो तपाईँको वास्तविकता र भोगाईलाई भोगाईलाई तपाईँ चिर्दै अब जीवनमा चाहिँ जीवनको लक्ष्य अब पोलिटिकल तपाईँको चाहिँ एउटा इस्टाब्लिसलाई तपाईँले अगाडि बढाउँदै जीवनलाई चाहिँ अब खुसीमय ढङ्गले एकदमै दुखी हुने त कुरै छैन अगाडि बढ्नुहुन्छ एकदमै किनभने म किन दुखी भइदिनु पर्यो किनभने तर उसले मेरो बालिकाजी जस्तै यो संसारमा छ नि समस्याहरू सबै मानिसहरूलाई छ कि आफ्नै प्रकृतिको छ समस्या त्यही कारणले त्यो समस्यालाई चिरेर जितेर जो अगाडि बढ्छ नि त्यसले इतिहासको पानामा नाम लेखाउँछ भनेर भनिन्छ कि त्यही कारणले समस्यालाई टेकेर जो माथि जान सक्छ उसले नै यो जिन्दगी पाउँछ भन्ने यो जिताइ पनि हो वक्र रेखाबाट पनि जिन्दगी त चल्छ नि एउटा हुन्छ नि आरोह अवरोह उकालो ओह्रालोबाट जब मान्छेले चाहिँ सफलता हासिल गर्छ नि बालिकाजी तब उसले जिन्दगीको असली होइन महसुस गर्न सक्छ भनेर भनिन्छ कि तय भएको जिन्दगी र अर्काले तयार गरेको जिन्दगीमा फरक आकाश पातलकै हुन्छ होइन म भनेको आफै नै एउटा चाहिँ नि तयार भएको मान्छे हुँ यो देशको लागि होइन आफै चाहिँ नि स्वत स्फूर्त चाहिँ नि मैले चाहिँ नि आफूलाई यो देशको लागि केही गर्नुपर्छ भनेर तयार गरेको एउटा चाहिँ नि सशक्त
यो देशको एउटा चाहिँ नि राम्रो असल नागरिक मान्छे अथवा म लिडर भनौँ हो होइन, मलाई अर्काले तयार गरेको त होइन, मेरो क्षमता डेभलप अर्काले गरिदिएको होइन, म यो बाटोमा अर्काले लगाएर लागेको होइन, म आफ्नो खुबी आफ्नो दक्षताले लागेको हो। हस् बालिका जी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अत्यन्तै तपाईँको समस्याहरूको बिचबाट पनि तपाईँ चिर्दै आफ्नो अध्ययनलाई अगाडि बढाउँदै हुनुहुन्छ र पोलिटिकल इस्टाब्लिसको लागि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको आगामी जीवन अत्यन्तै राम्रो होस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै र विशेष गरी तपाईँले अध्ययनलाई राम्रो ढङ्गले चाहिँ अझै तपाईँको लेभलहरू बढाउँदै जानुहोस् र चाहिँ अझै बौद्धिकता तपाईँले हासिल गर्नुहोस् भन्ने एउटा उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेलाई हामी छोड्छौँ। हस् धन्यवाद। हस् धन्यवाद, नमस्कार।